सो हेलो गाइस, वेलकम बैक टु माई मिनी ब्लग। आज चाहिँ नि मेरो नानी उठेकै छैन। अहिले कति बज्यो भने नि 12 बजिसक्यो, 12:10। अहिलेसम्म उठेको छैन गाइस। के भएर यति लामो सुत्यो। यहाँ हेर्नुहोस् है गाइस, मेरो चाहिँ नानीलाई कोक्रोमा सुताउँदैन कि कोक्रोमा चाहिँ लुगाले भरेछ। नानी चाहिँ यहाँ बेडमा सुतिरहेछ मजाले। अहिलेसम्म उठेको छैन। पुकुली बेबी त्रिकाया बेबी त्रिकाया उठ, 12 बजिसक्यो त बेबी। मस्त निन्द्रामा चाहिँ यत्रो हल्ला गर्दा पनि उठ्दैन। अरू बेला चाहिँ नि रातिखेरि चाहिँ छ्यास्सै आवाज गर्नु हुँदैन, उठिहाल्छ। राति चाहिँ बिहान चाहिँ यस्तो मजाले सुत्छ। 12 बजिसक्यो, आज नुहाइदिउँ भनेको थिएँ, छैन उठ्नु। उठ बेबी, मर्निङ भइसक्यो, उज्यालो भइसक्यो, 12 बज्यो। भोक लागेन? अझै सुत्नु? अझै सुत्ने? उज्यालो भयो त उठ। अझै निन्द्रा लागिरहेको छ उसलाई।